वेलकम छ सबैजनालाई वेलकम एभ्रिवान आज हामी फर्स्ट टाइम केसिएफएलमै सिधै युट्युबमा लाइभ आइरहेछौँ है सो वी आर कमिङ यु फर एपिसोड 33 आज म डेभल्स डाउनर प्रशान्त अनि मसँग हुनुहुन्छ एलेक्स दाहाल एलेक्स दाइ वेलकम टु द सो धन्यवाद प्रशान्त म पनि डेभल्स डनबाटै भएँ है त्यही भएर इट्स गोइङ टु बी भेरी एक्साइटिङ यो आजको एपिसोड बिकज अब हामी दुवैजना अब सँगै नै अब टिम स्क्वाड ब्याटलमा पनि सँगै खेलिरहेको प्लस अनि अब हामी अरू डिफ्रेन्ट मिनी लिग्सहरूमा पनि सँगै छौँ होइन सँगै छौ त्यही त तर लाइभ भएन त तिमी के गरेछ युट्युबमा एकचोटि चेक गर्ने हो युट्युबमा पाउनु चाहिँ लिङ्कमा लाइभ भएन कि लेट मी चेक आइरहेछ दाइ ओके त्यही त यो फर्स्ट टाइम गएको हुनाले पनि अलिकति यहाँनिर हामीले क्वेसनका साथ हेर्नुपर्ने छ बट स्टिल दाइ यसो भनिदिनु नि त तपाईँको बारेमा त्यसपछि मैले देखिरहेको छु म्यान्चेस्टर युनाइटेड तपाईँले होडी लगाएर आउनु भएको छ थाहा भइसक्यो म्यान्चेस्टर युनाइटेड फ्यान भनेर होइन सो अलिकति भनिदिनु नि त अब कति भयो म्यान्चेस्टर युनाइटेड फलो गर्न थालेको लागि भयो होला अब बुढै भयो भन्नु पर्यो 20 वर्ष जति हुन लागिसकेको छ फलो गर्न थालेको भने चाहिँ अब पुरस्कार लागिसकेको छ होइन अब मैले इङ्ग्लिस प्रिमियर लिग अब थाहा भएदेखि सुरु गर्दा चाहिँ युनाइटेड नै फलो गरेर सुरु गरेको थिएँ कि अब त्यतिखेरको प्लेयर भनेपछि त्यो टाइमको प्लेयरहरू चाहिँ अब को थियो दाइ त्यो टाइममा तपाईँले फलो गर्दाखेरि अथवा पर्टिकुलर कुनै प्लेयरले गर्दाखेरि चाहिँ ल यो क्लबमा चाहिँ म फलो गर्छु भन्ने त्यस्तो कोही छ कि अथवा कि प्लेइङ स्टाइल अथवा होइन अब त्यतिखेर कस्तो थियो भने अलिकति युनाइटेडले चाहिँ जे पनि जितिराख्ने जस्तो अवस्था थियो नि त युनाइटेड नै सधैँ लिगमा आइराख्ने होइन अब अनि अब साथी सर्कलमा पनि अब कोही कुन टिम भएपछि अब कसैले अब सबै एउटै टिम भएर गेम हेर्न रमाइलो हुँदैन थियो नि त होइन अनि अब टिम छुट्याउँदै अब ल म चाहिँ युनाइटेड चुज गर्छु है भनेर सुरु गए जस्तो के अनि त्यसपछि अब मात्रै फलो गर्न थाल्यो क्या नर्मली बेसी भन्नुपर्दा होइन अब त्यतिखेर अब बेक्यामहरू होइन अब त्यतिखेरको टप प्लेयरहरू नै थियो नि त अब क्यान्टोनाहरूको टाइम होइन उनीहरूको प्लेइङ स्टाइलहरूको चर्चा हुन्थ्यो अब यसरी नै हुन थाल्यो हौ प्लस एउटा एकदम सलिड विनिङ टिम थियो त्यो टाइममा होइन म्यान्चेस्टर युनाइटेड भनेको एकदम अलमोस्ट अब एभ्री सिजन अब टाइटल कन्टेन्डर टाइटल जितेर हुन्थ्यो प्लस ट्रफिजहरूदेखि लिएर च्याम्पियन्स लिगमा अहिलेभन्दा भेरी स्ट्रङ पोजिसनमा थियो सो मेबी लट्स अफ फ्यान्सहरू त्यतिखेर चाहिँ एट्र्याक्ट भएको थियो म्यान्चेस्टर युनाइटेडमा चाहिँ सो त्यही दौरानमा दाइ पनि हुनुहुन्थ्यो होइन दाइ एकदम सही हो त्यो त्यही भएर पनि अब त्यो बेलामा नै अब त्यस्तै हो अब घरमा पनि दाइ चेल्सी फ्यान अब भाइ अब त्यसपछि युनाइटेड फ्यान सुरु हुन थाल्यो होइन अब साथी सर्कलमा अर्को अब मिल्ने साथी आर्सेनल फ्यान होइन त्यसरी थियो कि त्यही त त्यो हुँदाखेरि पनि छुट्टै माहौल हुन्छ नि दाइ सबैजना बसेर अब प्रिमियर लिगको डिस्कसनहरू गर्दाखेरि लेखेर अब खेलको बारेमा चर्चा गर्दाखेरि अनि सँगै बसेर हेर्दाखेरि पनि एउटा छुट्टै एउटा बन्डिङ पनि डिफ्रेन्ट भइहाल्छ त्यो एउटा कमन स्पोर्टमा चाहिँ सबैजना इन्भल्भ हुँदाखेरि त्यसमा चाहिँ मलाई पनि त्यो राम्रै एक्सपिरियन्स छ Move into our players pick match. We have Alex Dahal for game week 33 हैन Alex दाइ players pick मा फेरि पनि वेलकम छ तपाईलाई हैन players pick मा चाहिँ अलिकति बुझ्न मन लाग्यो तपाईले अब फ्यान्टेसी खेलेर पनि धेरै भइसकेको छ हैन सो तपाईको ट्रान्सफर डिसिजन्सहरु लिनु पर्दाखेरि प्लेयर्सहरु जुन लिएर आउनुहुन्छ तपाईले ट्रान्सफर गर्नुहुन्छ कस्तो हुन्छ तपाईको स्ट्र्याटेजीहरु कस्तो हुन्छ त लास्ट मोमेन्टसम्म वेट गर्नुहुन्छ कि अर्ली डिसिजन लिइहाल्नुहुन्छ कि अथवा कस्तो पनि यो बीचमा हैन जस्तो च्याम्पियन्स लिग युरोपा लिगहरुको गेम छ अथवा केहीको अरु गेम छ चाहिँ म वेट गर्छु हैन नर्मली अब बीचमा केही छैन विक नै अब रेस्ट जस्तो छ भने चाहिँ म अर्ली डिसिजन लिन्छु किनकि प्राइस पनि रेज हुन सक्छ हैन तर अब यो सिजन चाहिँ त्यो ब्याड डिसिजन नै भयो अर्ली लिनु किनकि कोरोना भाइरसले कुन दिन को बिरामी भएर हैन लास्ट आवरमा चाहिँ नखेल्दिरहने जस्तो अवस्था आयो हैन त्यस्तो हो दाइ त्यो अनसर्टेनिटी धेरै छ हैन पहिला पनि अब ट्रेनिङले पनि घाइते हुने त हुन्थ्यो इन्जर्ड हुन्थ्यो हैन तर पनि त्यो रेट चाहिँ यो सिजन कम थियो हैन
तर चाहिँ अब त्यही भाइरस इन्फेक्सन चाहिँ अलिक बढी भइदिएको र कहिलेकै घाटा पनि लागिरहेछ होइन। त्यही अनुसार तपाईँले एड्याप्ट गर्नुभएको छ आफ्नो गेम अलिकति त्यो ट्रान्सफर प्लानिङ्सहरू कस्तो छ? अब प्लानिङ त आई गेस आई डिड रियली गुड होइन, बट अनलकी नै भएको हो। अब पोजिसन हेर्दै थाहा हुन्छ होइन, 102मा भइसकेपछि आई क्यान नट से आई एम ए गुड प्लानर होइन, आई डोन्ट ह्याभ एनी गुड स्ट्राटेजी होइन। अब त्यो मैले क्लेम गर्नै मिल्दैन मसँग छ भनेर त होइन। तपाईँले जस्तो अब कोही प्लेयर्सले यो गेम एकदम राम्रो पोइन्ट लिइरहेछ भने उसलाई एकदम हतारिएर लिएर हाल्नुहुन्छ, अथवा यु वेट एन्ड सी इन परफर्म कस्तो गर्छ? अब अलिकति पास्ट रेकर्ड्सहरू अथवा अघिल्लो सिजन्सहरूको पनि हेर्नुहुन्छ कि? अब म अघिल्लो सिजन पनि हेर्छु होइन। म अहिले पोइन्ट ल्याउने बित्तिकै म उसलाई चाहिँ ल्याइहाल्दिनँ कि मेरो नेक्स्ट गेम विक नेक्स्ट 3 गेम विक चाहिँ कस्तो छ कि, कतिको स्ट्रङ छ, कस्तो चान्सेस छ होइन, फिक्चरहरू हेरेर पनि नेक्स्ट 3 चाहिँ कस्तो छ त उसको होइन। ल्याइहाल्यो भने पनि अब मैले त्यसलाई बेचेर अर्को ल्याउन सक्ने अवस्था हुन्छ हुँदैन होइन, त्यो चाहिँ हेर्छु म होइन। अनि बेसिकली फोकस चाहिँ अब लगभग बिग टिमहरूमै कि हाई स्कोर गर्ने टिमहरू अब रिस्क गरेर, जस्तो अब यो सिजनमा अहिलेको यो गेम विकमा क्रिस वुड होइन, अब आई डिडन्ट ट्रान्सफर इन हिम के होइन, किनकि अब म गेस पनि गरेको थिइनँ उसले गोल गर्छ भनेर मैले गेस गरेको थिइनँ होइन। अब त्यस्तो खालको रिस्क चाहिँ मबाट हुँदैन होइन। म चाहिँ अब यसले चाहिँ गोल गर्न सक्छ होइन, यतिकोसम्म चाहिँ हुन्छ है भन्ने हिसाबले नै ल्याउने हो होइन। बेसिकली अब टप 5-6 टिमबाटै चाहिँ अब अलिकति स्ट्राइकर र मिडफिल्डमा चाहिँ अब त्यतिबाट जोड गर्छु होइन। अनि अब उसको अब एफपिएलमै भइसकेपछि वी निड टु लुक एट नट जस्ट अ गुड प्लेयर बट पोइन्ट स्कोरिङ प्लेयर नै छान्नुपर्ने हुन्छ होइन। अब त्यसमा चाहिँ अब फर्म र अब फिक्चर त हेर्नु परि नै हाल्यो। या सो गेम विक 33मा चाहिँ हामीले अब वी आर गोइङ फरवर्ड एन्ड देन सिइङ अब को छ पनि हाम्रो रेकमेन्डेसन्सहरू होइन। लेट्स गेट इनसाइड एन्ड देन $34 players to buy. We have Matheus Pereira from West Brom, and then we have Chris Wood from Burnley, and Gylfi Sigurdsson छ। सबैजना नै लेस ओन प्लेयर छ, लेस देन 5% ओन छ होइन। 5% छ। सो एक्सेप्ट वेस्ट ब्रोमको बाहेक हेर्दा नै अरूको फिक्चर इजी फिक्चर पनि हो कम्पेरिजन होइन। सबै हेर्दाखेरि इजी फिक्चर पनि छ। अनि अब यता एभर्टनको त 2टा गेम होम छ, एउटा अवे छ होइन। अब यता उसको बर्नलीको पनि 2टा होम गेम भएको हुनाले होइन, अब यो गेम विकमा क्रिस वुड निकै छ। अब उनीहरूको फरवर्डको अप्सन पनि क्रिस वुड नै हो नि त, अब स्कोरिङ अप्सन पनि होइन। त्यो हिसाबले पनि ठिकै। अब यता परेर चाहिँ अब वेस्ट ब्रोमबाट मिडफिल्डबाट पोइन्ट दिने भनेको अब लास्ट कपाल गेम विक्समा परेर मात्रै छ कि अलि राम्रोसँग ल नि त ल्याइहालौँ है, ट्रान्सफर गरिहालौँ है भन्ने खालको। अलि धेरै पर्सनले ओन पनि गरेको छैन। प्राइस पनि अब सस्तो छ, 5.5 मात्रै होइन। त्यसले त हामीले राम्रो स्ट्राइकर किन्न सक्छौँ। अरू बिग टिमहरूको अर्को बिग टिमको मिडफिल्डलाई पनि इन्भेस्ट गर्न सकिन्छ होइन, त्यो पैसा सेभिङ गरेर। अनि अब मिडफिल्ड भएको हुनाले पोइन्ट लुज गर्छ भन्ने चान्सेस पनि छैन। इभन आर्सेनल लिभरपुलसँगै गेम हुँदा पनि इनकेस होइन, इनकेस हारे पनि 1 गोल 2 गोल गरिदियो भने असिस्ट आउन सक्छ अथवा स्कोरै हुनसक्छ ऊबाट होइन। त्यो हिसाबले चाहिँ अब यसलाई चुज गरेको हो परेरालाई चाहिँ होइन। अब क्रिस वुडको बारेमा पनि अब फिक्चर इजी छ, अब 2टा होम गेम छ होइन। अनि अवे गेम पनि फुलह्यामसँग छ होइन, इजी छ अवे गेम पनि होइन। अब त्यही भएर उसको पनि अब एज अ एफपिएलमा अब अरूलाई जितेर पोइन्ट ल्याउनु पनि हुँदा अब थोरै ओन गरिएको र हाई चान्सेस भएको प्लेयरहरू पनि हेर्नु पर्यो, फर्ममा भएको प्लेयरहरू होइन। अब 2.3%ले मात्रै ओन गरेको हुँदा होइन, आफ्नो ग्रुपहरूमा पनि यदि उसले स्कोर गरिदियो भने त अगाडि बढ्न सकिन्छ नि त। यो चाहिँ रिस्क नै हो हुन त होइन। बट रिस्क एन्ड रिवार्डको कुरा भयो। लेस ओन प्लेयरले यदि गरे हानेपछि त आफ्नो पोजिसन चाहिँ माथि आउने भयो होइन। सो देयर इज अ गुड चान्स द्याट यु क्यान टेक द्याट रिस्क होइन। बिकज अब धेरैजनाको टिममा केन अलरेडी नै हुन्छ होइन। there's a good striker coming out. अब ब्यामफोर्ड लगभग सबैकोमा होला होइन। स्टिल उसले स्कोर रिसेन्टली स्कोर नगरे पनि अझै पनि सबैले
प्राइसको हिसाबले पनि अझै उसलाई होल्ड नै गरिरहेछ होइन। Mhm. त्यता अब सिगर्सनको कुरा गर्दा चाहिँ अब हि चाहिँ काइन्ड अफ एट्याकिङ मिडफिल्डर होइन। Very good player त्यहाँमाथि होइन। भेरी गुड छ उसको, अनि अलि टिम पनि स्ट्रङ छ एभर्टन होइन, त्यहाँमाथि प्लस पोइन्ट पनि भयो। र ऊ अब पेनाल्टी पायो भने फर्स्ट चोइस नै ऊ पेनाल्टी टेकर होइन। अनि त्यहाँमाथि फ्री किकहरू पनि प्रायः उसैले हानिरहेको हुन्छ। इनकेस फ्री किकमा गोल भइदियो भने असिस्ट अथवा स्कोर पनि आउने चान्सेस हाई छ होइन। अनि अब फिक्सर पनि इजी छ होइन। अब लास्ट अब 20 नम्बरमा भएको टिमसँग छन् लास्ट अब नेक्स्ट 3 इयर्सभित्र होइन। एउटा वेस्ट ह्यामसँग अलिकति गाह्रो हुनसक्छ र पनि अब भन्न सकिँदैन होइन। तर एस्टन भिल्लासँग इजी नै होला गेम होइन। होम गेममा आई थिङ्क त्यही त सिगर्सनको राम्रो राम्रो आई मिन रेकर्ड्सहरू पनि राम्रै छ। अब प्रिभियस सिजन्सहरूमा हेर्दाखेरि पनि अहिले पनि हेर्दाखेरि उसले अझ बढी गेम चान्सेसहरू पनि गेम टाइम पाइरहेछ। अनि अलिकति लास्ट 2 गेम विक्समा पनि 2 गोल हानेको थियो। सो इट कुड बी द्याट हिडन जेम। यसमा चाहिँ हामीले अलमोस्ट 3 प्लेयर्सहरूलाई नै अन्डर रेडर भएकै प्लेयर्सहरूलाई हामीले फोकस गरेका छौँ होइन। नट दिज आर नट प्लेयर्स द्याट यु हेभ इन एभ्रिबडीज टिम, but these could be players that could take you to that position that you want, top of your mini league, you know. Yeah, they can make changes on your team. Funny, exactly. So they're the very good choices there for game week 34 players to back. Let's move on and check for players to hold. This slide we will discuss about players that we already have in our team and we should hold them for game week 34. Game week 34 उनीहरूलाई राख्नै पर्ने हुन्छ, हटाउनु हुँदैन। So we have Patrick Bamford from Leeds, Heung-min Son from Spurs र Jesse Lingard from West Ham। तीनजना नै more than 30%, Son र Bamford त 40% भन्दा बढी छ। अब यस्तो प्लेयर्सहरूलाई त हटाउनु त भएन तत्काल टिमबाट हामीलाई होइन। अब यिनीहरू त्यो टिमको लागि जस्तो लिड्सको लागि पनि गेम चेन्जर नै हो नि त ब्यामफोर्ड होइन। यदि गुड पर्फर्मेन्स भइदियो भने त अब ब्यामफोर्डबाट सियर पोइन्ट आउँछ होइन। अनि अब एक्सेप्ट टोटनह्यामलाई छोडिदिने हो भने फिक्सर पनि इजी नै हो कि। अब किनकि लिड्सले बिग टिमहरूलाई पनि धेरै नै गाह्रो पारिरहेको छ गेम खेल्नलाई होइन, जित्नको लागि। अब ब्यामफोर्डले त एनी टाइम जे पनि गर्न सक्छ जस्तो लाग्छ होइन उसको त्यो टिममा चाहिँ। त्यही भएर पनि उसलाई अब होल्ड गर्दै राम्रो हुन्छ होइन। इभन तपाईँहरूको टिममा चाहिँ अब स्ट्राइकरहरू इनफ छ भने होइन, अब ब्राइटनसँग चाहिँ खेलाएर टोटनह्यामसँगको सेकेन्ड गेम अब नेक्स्ट सेकेन्ड गेममा चाहिँ होल्ड गर्दा पनि हुन्छ होइन, बेन्चमा राख्न पनि मिल्छ। अब प्राइस पनि स्टिल अरू बिग टिमको स्ट्राइकरको कम्पेयरमा धेरै नै सस्तो हो होइन। त्यो हिसाबले पनि मैले ब्यामफोर्ड चाहिँ अब होल्ड गर्ने प्लेयर नै राख्छु होइन। अब सन त अब हिजो अस्ति मात्रै अब यो सनले होइन अब उसमा हार्यो नि होइन सिटीसँग होइन, उसमा एफए कप के अरे इएफएलमा होइन। उसले अब त्यहाँ उसको पेन हेर्दा पनि थाहा हुन्छ कि हि इज द रियल गुड प्लेयर कि। त्यही त ऊ एकदम धेरै नै रोइरहेको थियो, एकदम स्याड भइरहेको थियो। अरू प्लेयर त्यस्तो देखिएन कि। मतलब भनेको अब उसलाई चाहिँ गेमप्रति त्यस्तो छ कि एउटा फिलिङ्स हुन्छ नि, वी हेभ टु प्ले फर द विन के होइन, जसरी पनि हामीले विन गर्नुपर्छ होइन भन्ने किसिमको त्यो चाहिँ छ जस्तो लाग्छ कि। त्यही त अब इजी फिक्सर होइन। लिड्ससँग पनि वी क्यान से इजी फिक्सरै भन्न सकिन्छ लिड्सलाई पनि होइन। एटलिस्ट अब 5-3 होइन। अब ओल्फसँग अब बर्नीले त 4 गोल हानेको छ ओल्फलाई होइन, त्यो पनि हुनसक्छ होइन। अनि त्यहाँमाथि अब यता स्पर्समा अहिले नयाँ हाम्रो मोरिनोलाई बाई बाई भनिसकेपछि आएको अब यङ हाम्रो यङ होइन। सो मेबी मोर अट्याकिङ फुटबलको हामी अपेक्षा गर्न सक्छौँ होइन, अपेक्षा गर्न सक्छौँ। त्यही भएर पनि अब एट्याकिङ फुटबल आउने बित्तिकै सनलाई छुटाउनै मिल्दैन होइन स्पर्सबाट। अब सँगसँगै अब अर्को अब यसमा पनि स्पर्सबाट बेल पनि कन्सिडर गर्न सकिन्छ होइन। तपाईँहरूलाई प्राइसमा अब सन महँगो भयो भने बेललाई पनि ट्रान्सफर इन गर्न सकिन्छ, अलिकति चिपेस्ट होला सनभन्दा होइन थोरै पोइन्ट्सले।
अब लिङ्गार्ड त अब लिङ्गार्ड युनाइटेडबाट अब ट्रान्सफर भएर आइकन लोनमा आइकन वेस्ट हाममा उसले धेरै नै चेन्जेस ल्याइसक्यो होइन। अनि त्यहाँमाथि अब सबै गेम फिक्सरहरू अब एक्सेप्ट एभर्टन अरू सबै इजी फिक्सर छ होइन। अनि जे जति भइरहेछ वेस्ट ह्यामको होइन गोल हान्ने चान्सेस क्रिएट गर्ने चाहिँ लिङ्गार्डै देखिरहेछ क्या अहिलेको रिसेन्ट उसमा रिसेन्ट गेम विकहरूमा। त्यही भएर पनि अब लिङ्गार्डलाई अहिले अब यो लास्ट गेम विकमा गोल गरेन भन्दैमा हटाइहाल्नुपर्छ जस्तो लाग्दैन। त्यही त आई थिङ्क इज अ भेरी गुड प्लेयर। उसले देखाइसकेको छ अब वेस्ट ह्याम टिमको चाहिँ अब हार्टबिट जसरी नै खेलिरहेछ हेर्दै एट्याकिङ फ्रन्टमा। त्यहाँमाथि त्यसमा पनि ऊ पनि देखिरहेछ नि त धेरै फ्यान्टासी प्लेयरहरूले क्याप्टेनसिप पनि देखिरहेछ के होइन। त्यही भएर पनि अझै विश्वास गर्न सकिन्छ होला ह्याज पोटेन्सियल। सो त्यही त अहिले अब एउटा दुइटा गेम मा पोइन्ट आएको छैन। आई थिङ्क एउटा मात्रै नआएको ब्ल्याङ्क गरेको एउटा मात्रै नआएको हुँदैमा निकाल्नुपर्छ भन्ने चाहिँ छैन। आई थिङ्क मात्रै नआएको हो होइन। चेल्सी दे आर रियली गुड टिम। सो आई थिङ्क तीनजनालाई नै वी निड टु गिभ मोर चान्स होइन। अहिले नै ट्रान्सफर आउट गर्नु हुँदैन। सो भेरी गुड पिक फर गेम 34 प्लेयर्स टु होल्ड। Let's move forward and then we'll check for players to skip. Players to skip now. We'll be discussing about players who could do well, but you should not be bring them in right now. Game 34 might say just wait and watch. Wait and watch for them to let them perform and see how they do in coming game weeks. First was Wilfred Zaha, Mason Greenwood from Manchester United, Christian Pulisic. Wilfred Zaha राम्रो प्लेयर हो बट फिक्चर वाइज चाहिँ अलिक अप्ठ्यारो छ होइन। अलिकति अब नेक्स्ट गेममै भनेको म्यान्चेस्टर सिटीसँगै छ होइन। इभन सिटीको अब गार्डियोलाले आफ्नो फर्स्ट टिमलाई चाहिँ च्याम्पियन्स लिगको लागि राखे तापनि सेकेन्ड टिमलाई पनि च्यालेन्ज गर्न गाह्रो नै हुन्छ क्या क्रिस्टल प्यालेसलाई होइन। त्यही भएर पनि अब विल्फ्रेड जाहाले लास्ट गेम विकमै स्कोर गरिहाल्यो भनेर चाहिँ अब यसलाई बाई गर्नु चाहिँ महँगो पनि छ। त्यहाँमाथि 7.1 छ होइन। यो प्राइसमा त हामीले रियली गुड मिडफिल्डरहरू पाउँछौँ कि। त्यो भएर पनि अब उसलाई अहिले ट्रान्सफर इन नगरौँ। लेट्स वेट एन्ड सी हाउ ही डज इन द नेक्स्ट गेम। लेट्स वेट एन्ड सी फर म्यान्चेस्टर सिटी के मेबी आफ्टर दैट होइन शेफिल्डसँग गेममा एस्टन विलासँग गेममा वी क्यान कन्सिडर होइन। त्यही त नेक्स्ट वी हेभ मेसन ग्रिनवुड दाइ। अब ग्रिनवुडलाई पनि ल्याउनु भन्दा नेक्स्ट फिक्सर नै अब लिभरपुलसँग छ होइन। प्रोबेबली त्यो गेम पनि लिभरपुलसँग गेम पनि युनाइटेडले ड्रकै गराउने हिसाबले नै खेल्ला होइन। त्यहाँमाथि अब यता युरोपा लिगको नि फिक्सर भएको हुनाले होइन। अब कसले स्टार्ट गर्छ अब युरोपा लिगमा भोलिको गेम कस्तो हुन्छ होइन। अब कसले स्टार्ट गर्छ हेरेर पनि भन्न सकिँदैन यसै होइन। अब त्यही भएर पनि अहिले अब ग्रिनवुडलाई अनि हिज लुक्स लाइक good young player, but still he need to learn a lot होइन। he need more experience. So as a risk taker लाई त अब ल्याउला होइन। तर पनि अब सेफ साइडमा खेल्ने हो भने चाहिँ it's not worth it to bring Greenwood right now for next game week हैन। त्यहाँमाथि पनि अब लिभरपुल र लेस्टर सिटीसँग छ दुईटा बिचको एस्टन भिल्लासँग मात्रै अलिकति इजी फिक्सर हो होइन। अनि त्यहाँमाथि युनाइटेडको होम रेकर्ड पनि यो सिजन राम्रो छैन र लिभरपुल र लेस्टरसँगै होम गेम भएको हुनाले पनि आई डाउट इभन मैले त फर्नान्डेसलाई पनि बेच्ने प्लान गरिरहेको छु होइन। हिसाबले डिफरेन्ट हुँदै गएको छ फर्नान्डेसको गेम पनि म्यान्चेस्टर युनाइटेडको पनि त्यस्तो दे स्ट्रगलिङ टु क्रिएट गोल्स एन्ड दे स्कोर गोल्स अहिले होइन। बट ग्रिनवुड जस्तो भइरहेको छैन कि होइन। ग्रिनवुडको राम्रै पर्फर्मेन्सहरू देखिरहेको छ बट आई थिङ्क यु सुड होल्ड नट ट्रान्सफर इमिडिएटली फर कमिङ गेम विक। एक्ज्याक्टली त्यो प्राइस रेन्जमा चाहिँ मेबी वी हेभ मोर अदर गुड अप्सन्स। अर्को जम्दै चेल्सी मिडफिल्डर क्रिस्टियन प्युलिसिच छ जम्मा 3.1% ओन छ। नेक्स्ट म्याच अगेन्स्ट फुलह्याम छ बट स्टिल अलिकति डाउट छ होइन त उसको अब के होला उसको पोजिसन पनि अलिकति कस्तो नेक्स्ट गेम विकमा पनि अब फुलह्यामसँग चान्स पाउन पनि सक्छ। अझै पनि उसले फुल 90 मिनट्स खेल्ने चान्सेस त पाइरहेको छैन नि त कुनै पनि गेममा होइन।
अनि अब नेक्स्ट 3 गेम विक्सको कुरा गर्ने हो भने त अब म्यान्चेस्टर सिटीसँग आर्सेनलसँग छ, यो फुलह्यामको म्याच बिर्सिने हो भने होइन, त्यही भएर पनि इट्स नट वर्थ इट टु ब्रिङ राइट नाउ होइन। अनि अब यसलाई यता च्याम्पियन्स लिगको पनि प्रेसर छ, अब टुकलले होइन, टुकलले कसरी खेलाउने हो होइन, कुन टिमलाई कसरी प्रायोरिटी दिएर खेलाउने एकदम डाउट नै छ होइन। त्यही भएर पनि अलिक क्रिस्टियन पुलिसिकलाई ल्याउनु वर्थ इट होइन, प्राइस पनि महँगो छ, 8.3 छ होइन। त्यही भएर पनि अहिले यो गेम विकलाई चाहिँ स्किप गरौँ, लेट्स वेट एन्ड सी हाउ ही डज होइन। I think all these players are they are very good players, तर immediate game week मा नै लिएर हार्नलाई चाहिँ they could not be given जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यति handsome reward नदिन सक्छ प्लेयर्सहरूले होइन, but that's just our doubt. Let's move forward. Next we have Game Week 34 players to release. Players to release, we would be discussing about players who, if they are still in your team, you should take them out immediately. For Game Week 34, हाम्रो टिममा को छ? First we have Mikel Antonio from West Ham, एकदम राम्रो प्लेयर थियो, but I think he's injured, होइन? इन्जर्ड पनि छ। अनि त्यहाँमाथि यस्तो पनि देखिरहेको छ म त, लिङ्गार्ड जब गेम त्यो वेस्ट ह्याममा आइसक्यो नि, एन्टोनियोको चाहिँ त्यहाँ चाहिँ ग्राउन्डमै हराइरहेको हो कि केही चान्सेस नपाएको हो कि खोइ केही गर्न नसकेको हो कि जस्तो फिल हुँदो रहेछ कि, आई डोन्ट नो, मेबी अर्कोले राम्रो खेल्दै ऊ पछि परेको हो अथवा ऊ खेल्न नसकेको हो, त्यहाँमाथि अब इन्जर्ड भइदियो होइन। अहिले त अब यसलाई चाहिँ अब वर्थ इट छैन राखेर होइन। त्यही त रिटर्न पनि not sure हैन, he is just taking a spot in your team final 15 मा हैन, there you should, I think it's अझ तपाईहरुको टिममा अब सिटीको 2-3 वटा जान्ने प्लेयरहरु छ भने त अब बेन्च पनि स्ट्रङ बनाउनु पर्ने हुन्छ हैन। अब मलाई लाग्छ ग्वार्डियोलाले हैन जबसम्म ग्राउन्डमा एन्टर गर्दैन तबसम्म कुन टिम खेलाउने भनेर उही आफै डाउट हुन्छ जस्तो लाग्छ हैन, कसलाई खेलाउ कसलाई नखेलाउ भनेर हैन। त्यही त त्यही भएर अब सिटीको प्लेयरहरु हामीसँग टिममा छ भने चाहिँ हामीले एटलिस्ट बेन्चलाई पनि स्ट्रङै राख्नुपर्ने अवस्था छ। त्यही भएर बेन्चमा इन्जर्ड हैन डाउटेड प्लेयरहरुलाई नराखौँ नै भन्ने मेरो सल्लाह हो हैन। त्यही त गुड सजेसन दाइ। आई थिंक मेरो टिममा चाहिँ आई हेभ रिलिज्ड एन्टोनियो। अब जोसको टिममा छ आई थिंक इट्स टाइम टु ट्रान्सफर हिम आउट। नेक्स्टमा वी हेभ लिएन्ड्रो ट्रोसार्ड फ्रम ब्राइटन। राम्रो प्लेयर हो बट इज नट टु कन्सिस्टेन्ट हैन। कन्सिस्टेन्ट छैन। टिमको पर्फर्मेन्स पनि अब सेफिल्ड युनाइटेडसँग पनि हार्यो हैन। त्यहाँबाट अब लिड्ससँग पनि अब गाह्रो नै छ। लिड्स पनि स्ट्रङ टिम छ, वुल्फ्स पनि स्ट्रङ टिम नै छ, वेस्ट ह्याम पनि स्ट्रङ टिम नै हो के ब्राइटनको लागि हैन। त्यही भएर पनि अहिले ब्राइटनबाट उसले केही चेन्जेस ल्याउँछ जस्तो लाग्दैन हैन। पोइन्ट दिने मिडफिल्डर होइन। अब 90 मिनट्स खेलिहाले पनि 2 पोइन्ट्समै चित्त बुझाउनु पर्ने हुन्छ हैन। त्यही भएर पनि अब कन्सिस्टेन्सी पनि छैन। आई थिंक बेटर अप्सनहरु छ हैन त्यो प्राइस रेन्जमा। धेरै बेटर अप्सनहरु छ हैन। दे क्यान स्कोर हैन। त्यही पनि उसलाई रिलिज गर्दै राम्रो हुन्छ होला हैन। त्यही त आई थिंक आई डोन्ट हेभ ट्रोसार्ड इन माइ टिम राइट नाउ। बट अब धेरै जसोको टिममा डङ्क नै होला हैन। डङ्क अब आई थिंक डङ्क या फ्रम ब्राइटन चाहिँ ब्राइटनबाट सबैको टिममा हुन सक्छ हैन। त्यो त अब अर्को डिफेन्डरको कुरा गरेर हाम्रो जोन स्टोन्सको हैन। अब आज अब उसलाई त अब ग्वार्डियोलाको गेम स्ट्र्याटेजीको हिसाबले उसलाई त रिलिज गरिदिए हुन्छ हैन। किनकि आज अब आजको च्याम्पियन्स लिगमा उसले खेलिसकेपछि उसले चान्स पाउँदैन। अब उसको सन्डे कहिलेको गेम छ हैन। त्यसमा चान्स पाउँदैन। जोन स्टोन्स अहिले अर्को नेक्स्ट 2 गेम विक्समा चाहिँ लास्ट गेमको रेड कार्ड पनि छ क्या। रेड कार्ड पनि छ। सो उसले चाहिँ खेल्नेवाला छैन। आई थिंक क्रिस्टल प्यालेस चेल्सीको गेम खेल्दैन। सो अरे मेरो विचारमा नेक्स्ट गेम विकमा चाहिँ सिटीको डिफेन्डर छ भने बेन्च नै गर्दा राम्रो होला हैन। किनकि पेपले चाहिँ च्याम्पियन्स लिग फोकस गरिरहेको अवस्थामा क्रिस्टल प्यालेससँग पनि
गोल कन्सिड गर्ने चान्सेस हाई छ हैन अथवा Definitely. एटलिस्ट ड्रमा पनि सकिन सक्छ हैन मेन प्लेयर्सहरुलाई चाहिँ रेस्ट दिन्छ होला अनि त्यहाँ माथि अर्को भनेको पेपले कसलाई खेलाउँछ अब धेरै डिफेन्डर चोइस छ उसँग हैन अब कसलाई खेलाउँछ कसलाई आउट गर्छ भन्ने पनि अब केही स्योर छैन कि ओन्ली आई क्यान ग्यारेन्टी 1% भनेको किपर मात्रै हो कि ऊ चाहिँ स्योर खेल्छ हैन अनि केभिन डी ब्रुयनले पनि अब यो हिजोको गेममा के अरे आजको गेममा स्टर्लिङलाई नखेलाएको हुनाले उसलाई स्टर्लिङलाई खेलाउन सक्छ बरु मिडफिल्डतिरै चाहिँ सिटीको प्लेयर चुज गर्दा हुन्छ हैन अब स्टर्लिङलाई रिलिजै गरौँ भन्छु मेरो सल्लाह हैन त्यही त त्यहाँ चाहिँ अब अहिले प्रिमियर लिगमा चाहिँ कस्तो पनि भइदिएको छ भने सिटीलाई अब गेमहरू जित्नुपर्ने प्रेसर पनि देखिँदैन क्या खासै एउटा गेम जिते पुग्ने अथवा दुईटा गेम जिते इजिली लिग जित्ने अवस्था भइसकेको हुनाले चाहिँ अब पेपको चाहिँ स्ट्राटेजी कस्तो हुन्छ भन्ने कुरा पनि डाउट छ के आई थिंक हैन उसले ड्रका लागि पनि खेल्दिन सक्छ अथवा ल खेल्न गेम खेल्नै पर्छ है भन्ने हिसाबले मात्रै खेल्दिने हो कि हैन हामी च्याम्पियन्स लिग र बरु एफए कप कतातिर नि फोकस गरौँ कि हैन कम्प्लिट फोकस चाहिँ आई थिंक च्याम्पियन्स लिगमै छ जस्तो लाग्छ मलाई अब लिग्समा चाहिँ पेपले पनि अब सिटी आइसकेपछि उसले पनि लिग त जितिसक्यो हैन उसलाई च्याम्पियन्स लिग चाहिँ नजितेर उसलाई के नपुगे जस्तो भएको छ भनेर पनि अब इन्टरभ्यूहरुमा आइरहेछ हैन त्यही भएर पेपले चाहिँ फोकस च्याम्पियन्स लिगलाई नै गर्छ हैन त्यो रिजनले पनि अनि अब रेड कार्ड पनि आई थिंक जोन स्टोन्सलाई चाहिँ वी हैव टु रिलिज हैन यो हामीले रिलिज गरिदिनु पर्छ अब नेक्स्ट 2 गेम विकलाई चाहिँ जोन स्टोन वर्थ इट छैन अलराइट सो नाइस पिक्स दाइ तिनटै मन पर्यो मलाई एन्टोनियो ट्रोसार्ड र जोन स्टोन्स रिलिज पिक फर गेम 34 मेरो टिममा चाहिँ लगभग कोही छैन सो इफ दे आर इन योर टिम इट्स टाइम टु टेक देम आउट है त Next we have the real deal captain's pick for game 34 game 34 ma chai we have red or former bhako Kelechi Iheanacho from Leicester हैन Harry Kane and Mohamed Salah हैन दाइ so अब यो क्याप्टेन पिकमा चाहिँ हैन जो सेफ साइडमा बस्न चाहन्छ हैन ह्यारी केन विथ अ गुड अप्सन हैन Iheanacho गुड अप्सन हैन के गेम विकहरु हेर्दा पनि ओ सला चाहिँ मेरो विचारमा इट्स गुड फर द रिस्क टेकर कि हैन सलाको अब होममा पनि रेकर्ड त राम्रो छ के हैन अवे गेम रहेछ हैन हजुर त्यही अवे गेममा पनि अब युनाइटेडसँग जस्तो के हुन्छ भने लिभरपुलको युनाइटेडसँग गेम खेल्दा हामी हार्नु हुँदैन है हैन त्यो किसिमको छ नि त दुईटै टिमको त्यही भएर अब हाई स्कोरिङ गेम पनि हुन सक्छ हाई स्कोरिङ गेम भयो भने त अवश्य सालाले गोल गर्छ हैन अनि त्यहाँपछि युनाइटेडसँग अब हाई स्कोरिङ गेम भइदिएन भने पनि हैन आई थिंक पेनल्टिजमा छ अब साला हैन पेनल्टी सालालाई त्यस्तो खासै केही चाहिदैन के हैन गोल हानिहाल्छ हैन उसलाई अब लास्ट सिजनदेखि नै अब 1-2 वर्ष अगाडिदेखि नै हेर्दा साला रियली गुड प्लेयर हैन ही क्यान डु एनीथिङ एनी टाइम हैन तैपनि अब अलिकति फिक्सचरमा चाहिँ युनाइटेडसँगको भएको हुनाले अलिक गाह्रो छ भनेर रिस्क लिन चाहनु हुँदैन भने अब सेफ साइडमा ह्यारी केन Iheanacho हैन अब इभन अब यहाँ नभए तापनि हैन स्टर्लिङले आज च्याम्पियन्स लिग नखेलेको हुनाले हैन स्टर्लिङले चाहिँ अब यो प्रिमियर लिग गेम खेल्न सक्छ हैन त्यही भएर स्टर्लिङ पनि गुड अप्सन हुन सक्छ तर अब बेटर अप्सन चाहिँ सेफ साइडमा बस्नेको लागि चाहिँ केन नै हुन सक्छ किनकि अब तिनीहरू एट्याकिङ गेम खेलिरहेछ हैन अब गएपछि हैन अनि त्यहाँमाथि अब सेफिल्डसँग छ हैन त्यही पनि सेफिल्ड स्ट्रगलिङ हैन त्यही त स्पर्सले स्कोर गरिहाल्यो भने 4-5 पनि हुन सक्छ हैन ड्र पनि हुन सक्छ हैन तर अब पनि ह्यारी केन चाहिँ अब सबैभन्दा सेफ यो तीनटा क्याप्टेन्सी पिकमा सेफ साइड चाहिँ मलाई ह्यारी केनले लाग्छ हैन हजुर अब Iheanacho फर्म पनि रियली गुड छ हैन अब फर्म कहिलेसम्म कन्टिन्यू हुन्छ भन्ने कुरा हो हैन त्यही भएर अब आई थिंक उसले लास्ट अहिले चाहिँ 9 गेम्समा 12 गोल हानेछ
त्यही त 12 गोल हालेको छ तर म चाहिँ इहेनाचोलाई क्याप्टेन राख्ने पक्षमा छु हैन एटलिस्ट I think Iheanacho surprisingly एकदमै फर्ममा आएको हुनाले चाहिँ हैन सो आई थिंक Iheanacho अनि अलिकति मलाई कस्तो पनि लाग्छ भने हैन भाडीले पनि स्पेस दिइराछ के उसलाई खेल्नलाई हैन भनेपछि भाडी चाहिँ लाइक साइड रोल जस्तो असिस्टको रोल जस्तोमा खेलिरहेको हो कि हैन चान्सेस क्रिएट गर्ने रोलमा खेलिरहेको र इहेनाचोलाई चाहिँ फिनिसिङ रोलमा लगाइरहेको जस्तो देखिन्छ क्या तिनीहरूको गेम हेर्दा हैन किनकि त्योभन्दा पहिला अब इहेनाचो आउनुभन्दा पहिला चाहिँ भाडी चाहिँ कम्प्लिटली स्कोरिङ लाइनअपमा हुन्थ्यो कि मतलब भनेको चाहिँ स्कोर गर्नेलाई चाहिँ भाडीकै खुट्टाबाट हुनुपर्छ है जस्तो के थियो नि त हैन अहिले चाहिँ त्यो रोलमा इहेनाचो आएको हो कि जस्तो लाग्छ के मलाई फिनिसिङहरु पनि एकदमै राम्रो फिनिसिङ गरिरहेछ हैन अनि यङ एनर्जेटिक छ अनि पेसी छ I think he's developing into a top striker right now in Premier League. अब भाडी गइसकेपछि पनि I think Leicester are in a good hands and the यसरी खेल्दै गयो भने एकदम हो. Alright, so those are the captains people Gaming 34. यो तीन जना सबैको टिममा छ भने तपाईले अब Gaming 34 एकजना हाल्नु पर्यो भने चाहिँ कसलाई हाल्नुहुन्छ अनि मैले चाहिँ अहिलेसम्मको सबै फर्महरु हेर्दा चाहिँ अब इहेनाचो नै ले चाहिँ गुड पोइन्ट देला जस्तो लाग्छ हैन अझै पनि मलाई हैन अनि त्यहाँमाथि पनि अब लेस्टर सिटीको चाहिँ अरु प्रेसर पनि छैन कि लगभग उनीहरु हैन जसरी पनि सेफै भइसकेको छ त्यही भएर एकदम रिल्याक्स उसमै गेममा प्रेसर नलि खेल्ला जस्तो हैन प्रेसर नलि खेलेपछि स्ट्रेस हुँदैन स्ट्रेस नभएपछि मोर स्कोर पनि हुन सक्छ के त्यही त I think Iheanacho मेरो टिममा पनि छ I think my arms man is going towards Iheanacho अहिलेको सिचुएसनमा अब इहेनाचो र अब केन चाहिँ 50-50 के जसलाई राखे पनि चाहिँ राम्रो पोइन्ट आउला हैन अब सलाह चाहिँ रिस्क टेकरहरुको लागि चाहिँ गुड अप्सन हो सलाह हैन इभन त्यो मैले अघि पनि भनिहालेँ लिभरपुल र युनाइटेडको गेम चाहिँ अहिले पनि एकदम नै डरो नै राइभलरी गेम हो हैन त्यही भएर दे मस्ट वान्ट टु विन हैन त्यो भएर पनि गोल चाहिँ आउँछ जस्तो लाग्छ यस्तो गेम्सहरुमा चाहिँ फर्मको कुराहरु पनि खासै हुँदैन किनभने बिग प्लेयर्स दे स्टेप अप हैन अनि दे टेन्ड टु परफर्म इन दिस बिग गेम्स अनि साला इज अ बिग गेम प्लेयर त्यो अब हामीले देखिरहेको छौं यस्तो बिग प्लेयरहरुलाई अब मनीकै लागि खेल्ने प्लेयरहरुको लागि पनि कस्तो हुन्छ भने उनीहरुले जब बिग टिमसँग चाहिँ राम्रो गेम देखाउन सकेनन् भने कोही उसलाई किन्न ट्रान्सफर इन गर्न खोजिरहेछ बिग टिमहरु धेरै पैसा खर्च गर्न खोजिरहेछ भने पनि बिग टिमसँगको परफर्मेन्स हेर्छ के उनीहरुले बेसिकली हैन किनकि उनीहरुको जेको कपमा पनि कम्पिटिसन त बिग टिमसँगै हो नि त लास्टमा पुगेर त हैन एक्ज्याक्टली जस्तो च्याम्पियन्स लिग खेल्नु पर्यो नि बिग टिमसँगै खेल्नु पर्छ हैन जसले बिग टिमसँग राम्रो खेल्छ हैन त्यसको चान्सेस पनि हाई हुन्छ हैन अब इभन उनीहरुको आफ्नै क्लब भित्र पनि स्यालेरी होला वेज होला हैन इन्क्रिजको कुरा होला हैन ती सबै म्याटर चाहिँ बिग टिमसँगको गेमले नै गर्छ जस्तो लाग्छ के मलाई उनीहरुको हैन ओभरअल परफर्मेन्स भन्दा पनि हैन त्यही भएर नै बिग टिममा बिग प्लेयर्सको लागि बिग मनी ट्रान्सफर डिसिजन्सहरु भइरा हुन्छ हैन त सो द्याट कुड बी द रिजन हेरिसकेका छौं for Gaming 34 let me repeat that for you one more time है त starting out with players to release we have John Stones, Trossard and Antonio. Players to skip Zaha, Greenwood and Pulisic छ भने players to hold for your team Bamford, Lingard and Son. Players choice that Alex Dye has presented for team to buy are Chris Wood, Sigurdsson and Pereira. अनि captain's pick चाहिँ for Gaming 34 Iheanacho, Kane and Salah. त्यही हो त हाम्रो pick for Gaming 34. Alright, so यहीबाट चाहिँ hopefully you get to score lots of points for Gaming 34 हैन let's move forward. Yeah, good luck everyone. Next one we have numero box for Gaming 33. I'm really excited for this one. Numero box ma चाहिँ we have our guests picking their favorite sporting number every game week. अहिलेसम्ममा चाहिँ we are in Gaming 33. हाम्रो 7 8 1 2 3
4 5 6 7 8 यस 8वटा हाम्रो बक्स ओपन भइसकेको छ वी हेभ 4 more boxes to open until game week 38 त्यतिसम्म चाहिँ we will be revealing 1 numbers each game week त्यो सबै नम्बर्सहरु you can send us in our chat or into our KCFL page त्यहाँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ and then we have exciting prize waiting for you. This is being sponsored by Suraj Razbak. Thank you so much, Suraj. And के होला त यसपालिको हाम्रो नम्बर भन्दा is 07 7 नम्बर छ हाम्रो एलेक्स दाइको फेभरेट पिक सो is it because of यही रिजन हो त आइकनिक प्लेयर्स मैले खेल्न सुरु गर्दा आएका अब मैले इङ्ग्लिस प्रिमियर लिग अब युनाइटेड नै फलो गर्न थालेपछिका हैन यो नम्बर 7हरू चाहिँ भेरी इम्प्रेसिभ थियो के सुरुको हजुर हैन जस्तो अब हाम्रो लिजेन्ड क्यान्टोना पनि 7 नम्बर नै हो अब मैले हेर्न थाल्दा बेकह्याम त बेकह्याम नै थियो हैन नो वन शुड कम्पेयर विथ द बेकह्याम थियो द्याट टाइम हैन अब त्यस्तो प्लेयर थियो हैन त्यहाँ थियो पनि 7 नम्बरबाटै खेलेको युनाइटेडमा उसले हैन त्यसपछि आयो रोनाल्डो हैन अब रोनाल्डो त अब युनाइटेडलाई धेरै लिग जिताउन उसको धेरै महत्त्वपूर्ण रोल छ हैन त्यो बीचमा अनि सबै 7 चाहिँ आइकनिक प्लेयर थियो मेरो लागि त्यो टाइममा हैन हजुर र मैले चाहिँ अब नम्बर 7 चाहिँ मेरो फेभरेट प्लेयर थियो त्यो टाइमको भएर पिक गरेको तर अब रोनाल्डो गइसकेपछि चाहिँ यसमा मेरो केही सुस्तता आएको छ के नम्बर 7 मा अलि त्यो चाम छैन अहिले हैन त नम्बर 7 को जर्सीमा अब अहिले रिसेन्टली आएर अब कभानीले नम्बर 7 जर्सी लगाएर रोनाल्डो गइसकेपछि एकै सिजनमा 10 गोल गरेको भनेको कभानीले मात्रै हो के अल कम्पिटिसनमा युनाइटेडको नम्बर 7 ले हैन त्यही त अब बीचमा डिमारिया आयो नम्बर 7 लिएर हैन खासै इम्प्रेसिभ हुन सकेन मेम्फिस डिपाई आयो डिफेले पनि खासै इम्प्रेसिभ हुन सकेन एलेक्सिस सान्चेज आयो हैन सान्चेज पनि हुन सकेन त्यही भएर आइ एम एक्सपेक्टिङ रियली गुड नम्बर 7 फर द युनाइटेड hope I guess if Bruno stays and he plays in the strong side then maybe he might get the number 7 I don't know हैन कसरी डिसाइड गर्छ उनीहरुले हैन यदि उ स्ट्रङ भइदियो नम्बर 7 त्यही हैन मलाई त्यस्तै यो चाहिँ मेरो कारण चाहिँ त्यही हो रिजन चाहिँ नम्बर 7 पिक गर्नुको त्यही त होपफुली दे नम्बर 7 को जर्सीमा चाहिँ इट्स बिग बुट्स टु फिल हैन त्यो राम्रो प्लेयर्सहरुले लगाएको जर्सी हैन स्टिल रिमर पनि आइरहेछ हैन अब जुभेन्टस छोडेर रोनाल्डो के आउने त युनाइटेडतिर भनेर रिमर पनि आइरहेछ ओ वाउ त्यही त के आरे सिजन फेरि नम्बर 7 लाएर यसो 10-15 गोल गर्ने हो कि That would be wonderful, seeing Ronaldo back in Manchester United with that iconic 7 jersey. यो त हुँदैन होला तैपनि रिमरहरु हैन त्यो डिस्टेन्ट पोसिबिलिटी मात्रै हुन सक्ला बट स्टिल the thoughtले मात्र पनि इट्स so exciting thought हैन अब त्यही त but thank you so much टोटली युनाइटेड सपोर्टर भएरै हैन हजुर अब नम्बर 7 पिक गरेको हो इभन बेकह्यामको फ्यान अब रोनाल्डोको पनि फ्यान नै हो हैन सो अझ अब पछिल्लो समयको मात्रै हेर्दा त म नम्बर 10 पिक गर्नलाई थिएँ रुनीको हिसाबले हैन तर रुनी चाहिँ मेरो बेस्ट प्लेयर हो हैन समथिङ मलाई हैन रोनाल्डोलाई रोनाल्डो बनाउनमा पनि रुनीको धेरै ठुलो हात छ जस्तो लाग्छ के इज भेरी अनसेल्फिस प्लेयर के हैन सेल्फिस खेल्दैन थियो आफूले गोल गर्ने अवस्था नै रोनाल्डोलाई पास गरेर हैन धेरै सेफ गर्थ्यो के उसलाई का लागि हैन त्यही त तर पनि अब 7 चाहिँ मेरो आइकनिक नम्बरै हो युनाइटेडको लागि पहिल्यैबाट हैन होप नेक्स्ट सिजनबाट चाहिँ एउटा एकदम ग्रेटेस्ट प्लेयर आओस् हैन 7 लाई जस्टिफाइज गर्न सक्ने खालको प्लेयर हैन त्यही त यो नम्बर चाहिँ मैले टोटली एज अ युनाइटेड फ्यान भएर मात्रै पिक गरेको हो हैन यसमा चाहिँ अलराइट थ्यांक यू दाइ यो आफ्नो अब आफ्नो तपाईले एक्सप्रेस गर्नुहुन्छ जुन कुरा हुन्छ नि जसरी इमोसनली अट्याच्ड बिङ जो जमानामा आफूले हेर्दाखेरि देखेको प्लेयर्सहरुलाई त्यो लिंक गर्दै आएको हैन अनि यु स्टिल ह्याभ दैट होप दैट कमिङ सिजनमा चाहिँ बिग प्लेयर्स कम एन्ड नट जस्ट अब त्यो एकदमै सुपरस्टार आउनुपर्छ भन्ने पनि छैन नि त अब रोनाल्डो पनि सुपरस्टार हैन जसले पनि नम्बर 7 को जर्सी लगाएर युनाइटेडबाट आएर खेलेपछि उ सुपरस्टार हुनु परेन हैन युनाइटेडमा आएर नम्बर 7 को जर्सी लगाइसकेपछि उ सुपरस्टार बन्नु पर्यो के ए अलराइट त्यही त ही हैज रेस्पोन्सिबिलिटी के नम्बर 7 को
त्यही यदि त्यो त रेस्पोन्सिबिलिटी मेन्टेन गर्न सक्दैन र मिट गर्न सक्दैन भने हि सपोज नट टु टेक द्याट जर्सी के त्यही त होइन त्यही त मलाई होपफुली त्यस्तो लाग्छ होइन एकाडेमीबाट कोही आउँछ त नेक्स्ट सिजन होइन होइन हेर एकाडेमीबाट आएर उसले चाहिँ होइन देखाउन त्यही त सकोस् एटलिस्ट देखाउन सक्यो या सो वन्डरफुल तपाईँको यो कुरा सुनाइदिनु भयो दाइ फर द नुमेरो बक्स एपिसोड 33 सो तर अल आर मलाई भ्युअर्स यस्तो पनि लाग्छ होइन नम्बर 7 स्ट्रङ भइदियो भने युनाइटेड वुड बी स्ट्रङ टिम अगे होइन मलाई त्यो सधैँ फिल आइरहन्छ कि जबसम्म नम्बर 7लाई चाहिँ स्ट्रङ देख्दिनँ होइन तबसम्म युनाइटेड चाहिँ यस्तै होइन यही फर्ममै रहिरहन्छ जस्तो पनि फिल हुन्छ क्या कहिलेकाहीँ मलाई हुनसक्छ दाइ सो डिप डाउन सो यो एउटा चाहिँ हुन्छ नि आई थिङ्क दिस कमिङ स्ट्रेट फ्रम म्यान्चेस्टर युनाइटेड फ्यान होइन अब कति कुराहरू चाहिँ त्यो सर्ट आउट गर्दाखेरि नमिलिरहेको हुन्छ नि त्यही कुराबाट चाहिँ यदि यो फिक्स भइसकेपछि मेबी वी वुड बी सिइङ अ डिफरेन्ट युनाइटेड टिम होइन बट वी वुड लभ टु सी द ओल्ड युनाइटेड हुन्छ नि जुन त्यो मेरोमा चाहिँ एउटा त्यो विनिङ स्पिरिट अन एभ्री गेम द्याट दे डेलिभर अन द पिच अनि सबै प्लेयर्सहरूको त्यो एउटा त्यो एकदमै स्ट्रङ टिम बन्डिङ अनि टिम स्पिरिट त्यो देखिन्थ्यो जुन त्यो बिस्तारै देखिँदैछ ओलेको टिममा होइन बट नट देयर येट बट होपफुली वी वुड सी द्याट वान मोर टाइम होइन होप आई अल्सो होप होइन नेक्स्ट सिजन चाहिँ यो टप 6 टिमहरू होइन प्रिमियर लिगको टप 6 टिमहरू चाहिँ भेरी स्ट्रङ भएर आओस् होइन एभ्री गेम हेर्दाखेरि गेम टप गेम मान्यो टाइम मात्रै वेस्ट भयो जस्तो नहोस् के आएर हेर्दा पनि के गेम हेर्दा पनि एक्साइटिङ होस् कि 90 मिनट्स होइन स्कोर नहोस् तर एक्साइटिङ होस् कि गेम होइन त्यस्तो खेल्न सक्ने भएर आओस् होइन ट्याक्टिकल प्लेयर्सदेखि लिएर हुन्छ नि सब्स्टिट्युसन्स अनि त्यसपछि गेम चेन्जिङ प्लेयर्सहरूको त्यहाँ पिचमा पर्फर्मेन्स होइन द्याट वुड बी सो मच वर्थफुल टु वाच लुक्स लाइक अब यो हाम्रो टप 6 टिमहरूको कोचहरू पनि अब अहिले अब यङहरू होइन सबै एनर्जेटिक नै देख्छु होइन सबैसँग स्ट्राटेजी बनाउन सक्ने खालको क्यापेसिटी भएकै कोचहरू भएको हुनाले पनि नेक्स्ट सिजन चाहिँ अलि हाम्रो प्रिमियर लिग अलि एक्साइटिङ हुन्छ कि जस्तो फिल छ होइन इभन विनरको पनि त्यो पोइन्ट ग्याप पनि एटलिस्ट लास्ट नभए पनि सेकेन्ड लास्ट गेमसम्म चाहिँ के हुने हो कसले जित्ने हो जस्तो भएर खेलिदिए होइन एटलिस्ट हामीलाई गेम हेर्दा पनि होइन एउटा एज अ फ्यान होइन सकर फ्यान द्याट्स वुड बी नाइस हुन्थ्यो कि होइन लास्ट गेमसम्मै कुद्नु परेस् के विनर पाउनको लागि के त्यो चाहिँ द्याट बी सो मच एक्साइटिङ दाइ हो नि सो yeah, that was the numero box for episode 33. We have number 7 from Alex Day, and yeah, do reply back with all the boxes, all the numbers, and if you don't know what the numbers are, do check back our previous episodes. Supplement we have our numbers that we have opened out.